बहिनी धेरै अघि भएको एउटा उद्वेगको कुरा म तपाईलाई बताउँछु। यो आश्चर्यको कुरो छ, तर यो भएको कुरो हो। तपाई सुन्नुहुन्छ? ज्यू। किनभने तपाईले यो कुरा ग्रहण गर्नुभयो भने यसले तपाईलाई शान्ति र आनन्द दिन्छ। यस्तो के कुरा हो? कुरो यही हो, यीशु ख्रीष्ट जो क्रुसमा मर्नुभयो, मुर्दाबाट बौरी उठ्नुभयो। अहो, तर साँच्चै नै उहाँ मर्नु भएन होला? होइन बहिनी, उहाँ साँच्चै नै मर्नुभयो। उहाँ क्रुसमा हुँदै नै एउटा सिपाहीले उहाँको कोखामा भालाले घोप्यो। त्यो क्रुस भनेको चाहिँ एउटा ठाडो र तेर्सो काठ थियो जसमा उहाँलाई मान्छेले मारे। रगत र पानी उहाँको कोखाबाट निस्क्यो। मान्छे नमरुन्जेलसम्म यस्तो हुँदैन। यीशु मर्नुभयो र गाडिनुभयो र मुर्दाबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। ए, यो धेरै अघिको कुरो पो हो, यो साँचो कुरा हो भनेर तपाईँ कसरी जान्नुहुन्छ? मरियम नाउकी एउटी स्त्री र उनकी साथीहरू चियानमा गए र त्यसलाई रित्तै भेटाए। पत्रुस र युहन्नाले पनि चियान रित्तै देखे। हुन सक्छ कसैले यीशुको शरीर चोरेर लगे होला। कसैले त्यो शरीर चोरेर लैजान सक्दैन थियो। सिपाहीहरूले चियानमा पहरा दिएका थिए। मुर्दाबाट बिम्तेपछि फेरि कसैले उहाँलाई देख्यो? धेरै मानिसहरूले देखे। पहिले मरियमले उहाँलाई चियान नजिकै देखिन्, त्यसपछि पत्रुस र अरूले उहाँलाई देखे, अर्को समयमा 500 जना मानिसले उहाँलाई देखे। भरसक तिनीहरूले भूत देखे होलान्। के उहाँको शरीर जिउँदो मानिसको जस्तो थियो र? उहाँको शरीर जिउँदो मानिसको जस्तो थियो, उहाँ भूत हुनुहुन्न थियो। उहाँले आफ्ना चेलाहरूसँग खानेकुरा खानुभयो। थोमा भन्ने एउटा मानिसले उहाँलाई छोए। यीशुले थोमालाई भन्नुभयो, तिम्रो औँला मेरा हातका यी प्वालमा हाल, जो तिनीहरूले मलाई क्रुसमा झुन्ड्याउँदा बनाएका थिए। शङ्का नगर तर विश्वास गर, किनभने म यीशु हुँ। उहाँ कसरी मुर्दाबाट बिम्तिन सक्नुभयो? यीशु मानिस भए पनि उहाँ साँच्ची नै ईश्वर हुनुहुन्थ्यो। मृत्युले उहाँलाई समाति राख्न सक्दैन थियो। उहाँको पुनरुत्थानले उहाँ मृत्युभन्दा पनि शक्तिशाली हुनुहुन्छ भन्ने देखायो। उसो भए के यीशुका चेलाहरू मृत्युदेखि डराउँछन्? यीशुका साँचा चेला मृत्युदेखि डराउँदैनन्, किनभने उनीहरू जान्दछन् उनी मर्न साथ उनीहरू सधैँ यीशुसँग हुँदछन्। उसो भए यीशु अहिले कहाँ हुनुहुन्छ त? उहाँ अहिले परमेश्वरसँग स्वर्गमा हुनुहुन्छ। उहाँ स्वर्गमा हुनुहुन्छ भने पृथ्वीमा भएका आफ्ना मानिसहरूदेखि उहाँ धेरै टाढा पो हुनुहुन्छ? होइन, उहाँ स्वर्गमा हुनुहुन्छ, तर उहाँलाई विश्वास गर्ने हरेक मानिसको हृदयमा पनि उहाँ बास गर्नुहुन्छ। उहाँको इच्छा के हो भनेर पनि उहाँले हामीलाई सिकाउनुहुन्छ। हामी शैतानको बाटोमा नफर्कौँ भनी उहाँले हामीलाई बलियो पनि बनाउनुहुन्छ। यीशु हामीलाई शैतानको हातबाट छुटकारा दिनलाई मर्नुभयो। हामीले उहाँलाई विश्वास गर्यौँ र उहाँको मात्र पछि लाग्यौँ भने उहाँले हामीलाई जोगाउनुहुन्छ। हामीलाई डर लाग्ने छैन।